सर तपाई हाम्रो आफ्ने टेलिभिजन तनव टेलिभिजन को समाचारमा हार्दिक स्वागत छ म विमला कणेल समाचार सुरु गरौ तनव समाचारका मुख्य शीर्षकहरुबाट तनोमा सात पालिकाको छिनोफानो एमाले चार कांग्रेस दुई र माओवादीको एक स्थानमा जित तीन पालिकाको नतिजा आउन बाकी बन्दीपुर गाउँपालिकाको अध्यक्षमा एमालेका थापा र उपाध्यक्षमा काङ्ग्रेसकी गुरुङ विजयी भारतका सन्तोष गुप्ता वातावरण संरक्षण गर्न साइकल यात्रामा दमोली आइपुगे रिसिङ गाउँपालिकाको अध्यक्षमा पुनः राजेन्द्र कृष्ण श्रेष्ठ र उपाध्यक्षमा गिनुमाया थापा विजयी र ब्यास व्यासनगरपालिका आर्टीस्थित गाविस भवन फेदी मतदान केन्द्रमा अनाधिकृत व्यक्तिलाई प्रवेश निषेध अब समाचार विस्तारमा दस स्थानीय तह रहेको तनहुँमा हालसम्म सात पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ बाँकी तीन पालिका मध्ये ब्यास नगरपालिका बाहेक अन्य दुई पालिकामा मतगणना भइरहेको छ सार्वजनिक मत, मत परिणाम अनुसार नेकपा एमाले चार काङ्ग्रेसले दुई र माओवादी केन्द्रले एक पालिकामा विजय हासिल गरेको छ एमाले भिमा नगरपालिकाको प्रमुख बन्दीपुर गाउँपालिका म्याग्दे गाउँपालिका र घिरिङ गाउँपालिकाको प्रमुखमा विजयी बनेको छ त्यस्तै नेपाली काङ्ग्रेस देवघाट गाउँपालिका र ऋसिङ गाउँपालिकामा विजयी बनेको छ त्यस्तै माओवादी केन्द्र आबुखरि गाउँपालिकामा विजयी बनेको छ रिसिङ गाउँपालिकाको अध्यक्षमा राजेन्द्र कृष्ण श्रेष्ठ विजयी बन्नुभएको छ मङ्गलबार दिउँसो सम्पन्न मतगणना अनुसार श्रेष्ठले प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार श्रीराम र वाम गठबन्धनबाट उम्मेद्वार बन्नुभएका हरिराज कणेलाई पराजित गर्दै विजयी बन्नुभएको हो अध्यक्ष श्रेष्ठले तिन हजार उपाध्यक्ष दुवै पद काङ्ग्रेसले जितेको छ मंगलबार दिउँसो सार्वजनिक अन्तिम मत परिणामअनुसार अध्यक्षमा राजेन्द्र कृष्ण श्रेष्ठ र उपाध्यक्षमा गिनुमाया थापा विजयी हुनुभएको हो श्रेष्ठ र थापा दोस्रो कार्यकालका लागि दोहोरिनु भएको छ तनहुको बन्दीपुर गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका सुरेन्द्र बहादुर थापा विजयी हुनुभएको छ थापाले तीन हजार दुई सय उन्तिस मतसहित विजयी हुनुभएको हो उहाँले आफ्ना प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका पूर्णसिंह थापा र नेपाली काङ्ग्रेसका ध्रुवलाल प्रधानलाई हराउँदै गाउँपालिकाको अध्यक्षमा विजयी बन्नुभएको हो थापाले तीन हजार एक सय छैसठी मत र प्रधानले दुई हजार सात सय उनानब्बे मत पाउनुभएको छ अध्यक्षमा पराजित थापा गाउँपालिकाको निवर्तमान अध्यक्ष हुनुहुन्छ यस्तै गाउँपालिकाको उपाध्यक्षमा भने नेपाली काङ्ग्रेसकी पञ्चमाया गुरूङ विजयी हुनुभएको छ गुरुङले तीन हजार सत्ताइस मत पाएर विजयी हुनुभएको हो विजय गुरुङले आफ्नो प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रकी करुणा गुरुङलाई दुई मतले हराएर उपाध्यक्षमा विजयी हुनुभएको छ पराजित करुणाले तिन हजार पच्चिस मत प्राप्त गर्नुभएको हो यस्तै एमाले जोशी समूहकी केशमाया गुरुङले एक हजार पाँच सय पन्चानब्बे मत प्राप्त गर्नुभएको हो उपाध्यक्षमा पराजित करुणा गाउँपालिकाको निवर्तमान उपाध्यक्ष हुनुहुन्छ अहिले उहाँले जम्मा दुई मतका अहिले उहाँले जम्मा दुई मतले काङ्ग्रेसकी पञ्चमाया गुरुङसँग पराजित हुनुभएको हो गाउँपालिकाको अध्यक्षमा त्रिसठी र उपाध्यक्षमा दुई मतान्तर परेको छ बन्दीपुर गाउँपालिकामा कुल दस हजार दुई सय पाँच मत खसेको थियो गाउँपालिकामा कुल एक हजार पाँच सय गाउँपालिकामा कुल पन्ध्र हजार छ सय अडतिस मतदाता रहेका छन् बन्दीपुर गाउँपालिकामा छवटा वडामा नेकपा एमाले तिनवटा वडा नेकपा माओवादीले दुईवटा वडा र नेपाली काङ्ग्रेसले एउटा वडा जितेको छ एमाले बन्दीपुर एक चार र छ माओवादीले दुई र पाँच काङ्ग्रेसले तीन नम्बरवटा जितेको छ तनहुँको भिमार नगरपालिकाको प्रमुख र उपप्रमुखमा नेकपा एमालेले जितेको छ नेपाली काङ्ग्रेस र एकीकृत समाजवादीको गठबन्धनका उम्मेद्वारहरूलाई हराउँदै नगर प्रमुखमा नेकपा एमालेका देदिराज सुवेदी र उपप्रमुखमा सारदा खनाल विजय हुनुभएको हो सुवेदीले मत प्राप्त गरी प्रमुखमा बन्नुभयो उहाँका प्रतिद्वन्दी गठबन्धनका उम्मेद्वार काजीमान श्रेष्ठले छ हजार छ सय एक्काइस मत प्राप्त गर्नुभएको छ उपप्रमुखमा प्रमुखमा एमालेकै शारदा खानाले सात हजार छ सय सडसठी मत प्राप्त गर्नुभयो सात हजार छ सय सडसठी मत प्राप्त गरी विजय बन्दा उहाँका प्रतिद्वन्दी गठबन्धनका उम्मेद्वार मिलन आलेले सात हजार दुई सय पाँच मत प्राप्त गर्नुभएको हो विवाद नगरपालिकाको वडा नम्बर दुई तीन सात आठ र नौमा एमाले जितेको छ भने एक चार पाँच र छ नम्बर वडा काङ्ग्रेसले जितेको छ तनहुँको आबुखरिने गाउँपालिकामा नेकपा माओवादी केन्द्र विजय भएको छ माओवादीले गाउँपालिका अध्यक्ष र उपाध्यक्ष सहित तीनवटा ओडा जितेको छ गाउँपालिकाको अध्यक्षमा माओवादीका युवा नेता शुक्र चुमान र उपाध्यक्षमा दुर्गा अर्याल विजयी हुनुभएको हो सोमबार राति सकिएको मतगणना अनुसार गाउँपालिकाको अध्यक्षमा चुमाले तीन हजार नौ सय चालिस मत प्राप्त गरी विजयी हुनुभएको छ उहाँका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गिरबहादुर थापाले दुई हजार दुई सय तीस मत र नेकपा एमालेका ऋषि केसीले एक हजार आठ सय चार मत प्राप्त गर्नुभयो अध्यक्षमा पराजित काङ्ग्रेसका गिरबहादुर थापा आबुखरी गाउँपालिकाको निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो त्यस्तै गाउँपालिकाको उपाध्यक्षमा माओवादीकै दुर्गा आर्यले दुई हजार आठ मत प्राप्त गरी विजय बन्नुभएको छ अर्याले प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी पवित्रा गौलीले दुई हजार एक तिरासी मत र नेकपा एमालेकी मीना अधिकारीले दुई हजार एक मत प्राप्त गर्नुभयो आबु खरि गाउँपालिकामा नेकपा माओवादी केन्द्रले अध्यक्ष उपाध्यक्ष सहित तीनवटा वडा अध्यक्ष नेपाली काङ्ग्रेसले दुईवटा वडाध्यक्ष र नेकपा एमाले एउटा वडा अध्यक्ष जितेको छ माओवादीले आबु खैरेनीको वडा नम्बर एक दुई र पाँचमा विजय हासिल गरेको छ नेपाली काङ्ग्रेसले वडा नम्बर तीन र चारमा विजय हासिल गरेको छ भने नेकपा एमाले वडा नम्बर छमा विजय हासिल गरेको छ यो जित ऐतिहासिक भएको माओवादी नेताहरूको भनाइरहेको छ जिल्लाको भानु नगरपालिकामा नेपाली काङ्ग्रेसको अग्रता कायम रहेको छ यो समाचार तयार पार्दासम्म नौ हजार दुई सय पैतिस मत गणना हुँदा नेपाली काङ्ग्रेसबाट मेयर पदका आनन्द त्रिपाठीले चार हजार पाँच सय छयानब्बे एमालेका सीताराम बजगाईले दुई हजार पाँच सय चार मत प्राप्त गर्नुभएको छ त्यसै गरी उपमेयर पदमा नेपाली काङ्ग्रेसकी उमा गोतामेले तिन हजार नौ सय छत्तिस नेकपा एमाले र जोशी समूहका उम्मेद्वार केशर बहादुर गुरुङ कैचीले एक हजार तिन सय मत प्राप्त गर्नुभएको छ शुक्ला गण्डकीमा स्थानीय तह निर्वाचनको मतगणना मेयर पदमा नेपाली काङ्ग्रेसका कृष्ण राज पण्डित र उपमेयरमा नेकपा एमालेकी फुलमाया वाग्लेले अग्रता कायम गर्नुभएको छ यो समाचार तयार पार्दसम्म शुक्ला गण्डकी नगरपालिका एक दुई तिन चार पाँच छ सात आठ र नौमा गरी चौध हजार आठ सय उनासी मत गणना गर्दा पण्डितले छ हजार आठ सय एकासी मत प्राप्त गर्नुभएको छ त्यस्तै नेकपा एमालेबाट मेयर पदका प्रत्याशी मुक्तिनाथ तिमेलसिनाले भने पाँच हजार आठ सय साठी मत प्राप्त गर्नुभएको छ यसअघिसम्म उपमेयर पदमा अग्रता कायम गर्नुभएको माओवादी केन्द्रका खुम्बहादुर विक्कलाई नेकपा एमालेकी फुलमाया वाग्ले उछि भएको छ एमालेकी फुलमाया वाग्ले पाँच हजार छ सय पचपन्न मत प्राप्त गर्नुभएको छ भने माओवादीका खुम्बहादुर विक्कले पाँच हजार छ सय अडचालिस मत प्राप्त गर्नुभएको छ यो सँगै फुलमाया वाग्ले सात मतले अग्रता कायम गर्नुभएको छ नगरपालिका आठ स्थित गाविस भवन फेदी मतदान केन्द्रमा अनाधिकृत व्यक्तिलाई प्रवेश निषेध गरिएको छ गाविस भवन फेदी मतदान केन्द्र क र खमा भोलि हुने पुनः मतदानका बेला बिहान सात बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्म अनाधिकृत व्यक्तिलाई प्रवेश निषेध गरिएको हो उक्त मतदान केन्द्रबीच मतदाता उम्मेदवार र निजको प्रतिनिधि निर्वाचनमा खटिएका कर्मचारी अनुमति प्राप्त व्यक्ति वा संस्थाका प्रतिनिधि र सुरक्षामा खटिएका कर्मचारी बाहेक अन्य व्यक्तिलाई प्रवेश निषेध गरिएको प्रमुख जिल्लाधिकारी विश्वप्रकाश आर्यले जानकारी दिनुभयो गत वैशाख तिस गते स्थानीय तह निर्वाचनका क्रममा ब्यास नगरपालिकाका प्रमुखका उम्मेद्वार दिपकराज जोशीले मतपत्र च्यातेको र त्यसपछि उहाँलाई कुटपिटपछि निर्वाचन आयोगले उक्त मतदान केन्द्रमा पुनः मतदान गर्ने निर्णय गरेको थियो नेपाली काङ्ग्रेस म्याग्दे गाउँपालिका वडा नम्बर एकले स्थानीय तह निर्वाचनमा असहयोग गरेको भन्दै जनालाई कारवाहीका लागि सिफारिस गरेको छ वडा सभापति विनोद दत्त खनालको सभापतित्वमा बसेको बैठकले वडा उपसभापति जगत बहादुर थापा प्रदेश आमन्त्रित सदस्य दुर्गा बहादुर थापा वडा सदस्य महेन्द्र आले क्रियाशील सदस्य शिरोमणि खनाल प्रदेश सदस्य शिव शरण वागले वडा सचिव डम्बर बहादुर आले र क्रियाशील सदस्य रञ्जित आले कारवाहीको लागि सिफारिस गरेको हो ओडा कार्य समितिको बैठकमा महाधिवेशन प्रतिनिधि चाम बहादुर थापा डीएलए को पूर्व अध्यक्ष एवं क्षेत्रीय सदस्य यदुनाथ खनाल क्षेत्रीय सदस्य विजयराज राज खनाल लगायतको उपस्थिति रहेको थियो म्यागदी एकमा का बागी बाघी उम्मेद्वार उठ्दा एमालेका उम्मेद्वार विजयी हुन पुगेका छन् जिल्ला प्रहरी कार्यालय तनहुँले सहित एक व्यक्तिलाई पक्राउ गरेको छ पक्राउ पर्नेमा पोखरा महानगरपालिका वडा नम्बर बत्तीस बस्ने वर्ष तेइसको अमन भुजेल रहनु भएको छ सा। उहाँको साथबाट पाँच किलो आठ सय पचास ग्राम लागु औषध गाँजा बरामद गरेको छ उहाँलाई आइतबार बेलुका काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको ग एक ख आठ सात आठ आठ नम्बरको बसलाई अस्थायी प्रहरी चौकी कोत्रे तनहुँबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा सो बसमा पक्राउ गरेको थियो भुजेललाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान कार्य भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ भारतका सन्तोष गुप्ता वातावरण संरक्षण गर्न साइकल यात्रामा दमौली आइपुग्नु भएको छ भारतको छत्तिसगढ प्रान्तका सन्तोष गुप्ता पच्चिस सय किलोमिटरको दूरी साइकल यात्रामा पार गर्ने गरी दमौली मंगलबार आइपुग्नु भएको हो भारतबाट साइकल यात्रा सुरु गरी बकर हावा नाका लुम्बिनीबाट उहाँ नेपाल प्रवेश गर्नुभएको थियो छ मे दुई हजार बाइसबाट आफ्नो यात्रा सुरु गर्नुभएका गुप्ता बुटोल पाल्पा स्याङ्जा वालिङ पोखरा हुँदै दमली आइपुग्नु भएको हो हाल विश्वमा बढिरहेको पर्यावरण असन्तुलन कम गर्ने उद्देश्य तथा यातायातका साधनबाट वातावरण प्रदूषण बढी सिंगो पृथ्वी र पृथ्वीमा रहेका सम्पूर्ण जीव जनावरहरूमा समेत नकारात्मक असर परेको कारण जनचेतना फैलाउन आफूले साइकल यात्रा सुरु गरेको तनु टेलिभिजनसँग कुरा गर्दै गुप्ताले बताउनु भयो साइकिलिंग कर रहा हूँ लगभग एक सालों से पर्यावरण को बचाने के लिए और लोगों को इसके लिए मैसेज देने के जा, जा, जागरूक करने के लिए कि लोग अधिक से अधिक साइकिल का उपयोग करें अपने कार्यों के लिए मतलब अपने जीवन दैनिक कार्यों के लिए साइकिल का उपयोग करें और अधिक से अधिक गाड़ी को न चलाकर साइकिल का उपयोग करें जिससे पर्यावरण स्वच्छ रहेगा साफ रहेगा धरती का तापमान बहुत कम हो जाएगा अभी धरती का तापमान इतना बढ़ गया है कि पशु पक्षी पेड़ पौधे मतलब अपने आप मर रहे हैं पशु पक्षी अपने आप मर रहे हैं पेड़ पौधे अपने आप सूख रहे हैं जल का स्तर इतना नीचे गिर गया है कि पानी के लिए चढ़ाही चढ़ाही हो रहे हैं हम जो है और महंगाई इतनी बढ़ रही है कि तो चिंता ही नहीं है तो इसलिए हमको साइकिल का उपयोग हो, रोज करना चाहिए अगर रोज नहीं कर सकते तो हफ्ते में दो दिन करना चाहिए ज्यादा नहीं चला सकते तो कम से कम डेली का 20 से 25 किलोमीटर साइकिल हमको रोज चलाना चाहिए इससे स्वास्थ्य बहुत बढ़िया रहेगा महंगाई से बच सकते हैं, पर हैं, तो हैं। और पर्यावरण एकदम साफ रहेगा और यही मेरा मेन उद्देश्य है लोगों को मैसेज देने के लिए कि लोग अधिक अधिक साइकिल चलाए इन विविध समाचार को अंत्य में आई सके विदा लीन पूर्व समाचार का मुख्य शीर्षक पटक तनहुमा सात पालिकाको छिनोफानो एमाले चार काङ्ग्रेस दुई र माओवादीको एक स्थानमा जित तिन पालिकाको नतिजा आउन बाँकी बन्दीपुर गाउँपालिकाको अध्यक्षमा एमालेका थापा र उपाध्यक्षमा काङ्ग्रेसकी गुरुङ विजयी भारतका सन्तोष गुप्ता वातावरण संरक्षण गर्न साइकल यात्रामा दमौली आइपुगे ऋसिङ गाउँपालिकाको अध्यक्षमा पुनः राजेन्द्र कृष्ण श्रेष्ठ र उपाध्यक्षमा गिनुमाया थापा विजयी र व्यास नगरपालिका आर्टीस्थित गाविस भवन फेदी मतदान केन्द्रमा अनाधिकृत व्यक्तिलाई प्रवेश निषेध हवस् तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ हेर्दै गर्नुहोला गाउँ घर गर, सहर बजारको समाचारको लागि तनहु टेलिभिजन नमस्कार